उहाँले किन यस्तो मृत्युको कामना गरिरहनु भएको छ? अस्ति गणेश नेपालीलाई सम्बोधन गर्दै उतै स्वर्गमा मिटिङ गर्ने कुरा गर्नुभएको थियो। म उहाँलाई के भन्छु भने बारम्बार यो मृत्यु चिन्तन लाई निरन्तरता दिनुभन्दा जीवन दर्शनलाई बढी महत्त्व दिउँ। किनभने तपाईँले धेरै लामो बाँच्नु छ हर्क साम्पाङज्यू, धेरै गर्नु छ। सायद त्यस्तो कुनै गोली अहिले नबनोस् जसले तपाईँको छाती भेटोस्। त्यो गोली र तपाईँको छातीको बिचमा अब 50-60 वर्षपछि भेटोस्, हामी यो भन्छौँ। यदि भेटै हुन्छ भने पनि सकेसम्म नहोस्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा युवा चटाइमा गुन्द्रीमा बसेर काम गर्ने, राष्ट्रियताको अमूल्य निधिमा शिरपर गर्ने, देश बनाउने र देश बिगार्नेहरूको सातो लिने खबरदारी गर्ने हर्क साम्पाङ भनेको एउटा जोधा व्यक्ति हो, एउटा देशभक्त व्यक्ति हो। सयौं जुनीसम्म पनि यही धरतीमा बास होस् भनेर उहाँले भगवानसँग प्रार्थना गर्नुभएको छ। अब उहाँलाई नि हिलो छाप्नेको कमी छैन। खुब आदर्शको गीता गाएर नथाक्ने आशिका तामाङको पनि त नयाँ नयाँ कुराहरू एउटा त्यो अस्ति एउटा मिडियाले बजाएको एउटा न्युज छ, म तपाईँलाई त्यो यहाँ देखाइदिन्छु। ल यहाँ सुनौ। राष्ट्रसभा पार्टी राष्ट्रपा केही संघीय सांसद आशिका तामाङको नाममा 1,35,00,000 रुपियाँको शंकास्पद चेक जारी भएको र उक्त चेक किर्ते गरेर बनाएको भन्दै एक पीडित परिवारले छानबिन र कारबाहीको माग गरेको छ। अमेरिकामा बस्दै आएकी भक्तपुरकी कुस्मा बुढाथोकीको नाममा रहेको सानीमा बैंकको चेकमा नक्कली हस्ताक्षर गरी सांसद तामाङको नाममा रकम भुक्तानीको लागि पेश गरिएपछि यो गम्भीर बैंकिङ अपराध र राजनीतिक कनेक्सनको खुलासा भएको। पीडित कुस्मा बुढाथोकीले आफूले सांसद तामाङलाई कहिले नचिनेको र कुनै प्रकारको आर्थिक कारोबार समेत नगरेको अवस्थामा योजनाबद्ध रूपमा आफ्नो चेक किर्ते गरिएको दावी गरेकी छिन्। यो घटनाले चेक जालसाजी मात्र होइन, सानीमा बैंकको आन्तरिक सुरक्षा प्रणाली र प्रहरीको अनुसन्धान प्रक्रियामाथि नै हामी केही बोलेनौँ। अब तथ्य आफै बोल्यो। यो विषयमा आशिका तामाङजीले जवाफ दिनु पर्यो। आर्यन शाहलाई धेरै झ्वाक उठायो भने प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर उनले संसदलाई विघटन गर्न सक्छन्। किनभने नेपालको इतिहासमा 2/3 फाप भएको छैन। तपाईँले देखिरहनु भएको छ त, काण्डमाथि काण्ड, केसमाथि केस, गरिबी त्यतिकै। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हर्क साम्पाङले केही घण्टा अगाडि मात्रै एउटा स्ट्याटस लेख्नु भएको छ। उहाँसहित अहिलेको धरान उपमहानगरपालिकाको कार्यवाहक प्रमुख ऐन्द्र विक्रम बेगा भएर धरानको सेउते खोलाको यो फलामे पुलको उद्घाटन पनि गर्नुभयो होइन। अब एक ढङ्गले भन्दाखेरि त्यो पुलले गर्दाखेरि धरान 13, 14 र 4 नम्बर वडा जोड्ने रहेछ। त्यो ऐतिहासिक पुलको उद्घाटन गर्दै गर्दाखेरि अहिले उहाँको पेजमाथि चाहिँ धेरै रिपोर्टहरू परेको जस्तो पनि देखिएको छ। उहाँले स्क्रिनसहित एउटा के लेख्नु भएको छ भने स्ट्याटस, यसरी रुन्छन् विरोधीहरू, खुलेआम आउन हो प्रतिस्पर्धा गर्ने नै भयो भनेर हाँसेको रियाक्टसहित हर्क साम्पाङ रिभोल्युसन पेज इज एट्रिक्स उहाँको पेज चाहिँ सस्पेन्डेड हुन लागेको भन्नाले अब त्यो एक ढङ्गले उहाँको पेजै गायब हुन सक्ने अवस्था आइराखेको छ। केही समय अगाडि पनि उहाँको पेज एकाएक उडाइएको थियो रिपोर्ट गरेर। कसरी हेर्नु भएको छ उहाँको पेज चाहिँ यो ढङ्गको आक्रमण किन पर्छ पुण्य सर? र उहाँले जसरी सेउती खोलाको हिजो पुल उद्घाटन गर्नुभयो, ऐन्द्र विक्रम बेगा पनि त्यहाँ उपस्थित हुनुभयो, कसरी हेर्नुभयो दुवै घटनाको सन्दर्भ? अब हर्क साम्पाङज्यूको सशक्त औजार हतियार हो सोसियल मिडिया। सोसियल मिडियामा पनि नम्बर 1 उहाँको माध्यम फेसबुक हो, पेज हो। अब त्यहाँ नै उहाँलाई गायब गरिदिने, त्यहाँबाटै उहाँलाई डिलिट गरिदिने, त्यहाँबाटै उहाँको अस्तित्व नामेट गर्ने, त्यहाँबाटै उहाँको बुलन्द आवाजमा सशक्त अक्षरहरूलाई हमेसाको निम्ति बन्द गरिदिने र उहाँलाई नो वेयर बनाउने यो कन्स्पिरेसी डिजाइन देशभित्र मात्रै होइन विदेशमा पनि छ। मेटा कम्पनीमा पनि उहाँको विषयमा धेरै रिपोर्ट परेको छ। म यति कुरा भन्छु कि सायद अब फेसबुकले त्यति धेरै स्ट्रिक्ट कदम नचाल्ला। अब उहाँले पनि आइटी एक्सपर्टहरूलाई राखेर मेटालाई बकाइदा लेटर लेखेर आफ्नो फेसबुक पेजलाई हमेसाको निम्ति सुरक्षित गर्नु जरुरी छ। किनभने उहाँ मेम्बर अफ पार्लियामेन्ट हो, विपक्षी दलको नेता हो भन्ने इन्फर्मेसन परिपक्व ढङ्गले मेटालाई पुग्नु पर्यो। मेटाको अफिसियल्सले त्यो निर्णय लिनु पर्यो कि अब उहाँ एउटा नेपालको रेपुटेड पार्लियामेन्टेरियन हो, फ्युचर मिनिस्टर एज वेल प्राइम मिनिस्टर हो र उहाँले जुन महत्त्वकांक्षा राख्नु भएको छ, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश चलाउँछु, म देश बदल्छु भन्ने त्यो हिम्मत र महत्त्वकांक्षा भएको व्यक्तिको पेजलाई चाहिँ केही घिनौना, निकृष्ट, आडम्बरी, घन्टी हल्लाउने, खरानी
अब फुक्ने आदि इत्यादि तत्त्वले रिपोर्ट गरेको भरमा गायब गर्न पाइँदैन भन्ने मेसेज चाहिँ दिनु पर्यो मेटाले पनि। र वास्तवमा उहाँलाई अहिले अब उहाँ पार्लियामेन्टमा हुनुहुन्न होइन, पार्लियामेन्टमा नहुँदाखेरि उहाँको आवाज घन्किने भने त अथवा उहाँको अक्षरहरूले दमदार प्रस्तुति दिने भने त उहाँकै पेजमा हो। त्यस कारणले गर्दाखेरि उहाँले पुल उद्घाटन गर्नुभयो, बहुत राम्रो भएछ। आयन्द्राजीसँग उहाँको फेरि जुगलबन्दी भयो, राजनीतिमा स्थायी शत्रु वा मित्र, पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदैन भन्ने कुरा 1 सेकेन्ड उहाँले पुष्टि गर्नुभयो। उहाँहरूको कुनै व्यक्तिगत त्यस्तो नराम्रो होइन नि त। र अहिले बल्ल आयन्द्राजी पनि लाइनमा आउनुभएछ, मिलेर जानुपर्छ, फुटेर होइन जुटेर जानुपर्छ भन्ने सन्देश दिएको छ। स्याबास भन्न चाहन्छु। र उहाँलाई त्यति मात्रै होइन, भौतिक रूपमा पनि थ्रेड गरिरहेछन् होइन। उहाँले त्यो एउटा स्ट्याटस लेख्नु भएको छ पुण्य सर, एउटा गोली मेरो नाममा पनि तयार गरिएको होला किनकि म यो देशलाई माया गर्छु, त्यो गोली र मेरो मुटुको भेट हुन बाँकी छ, तर म फेरि जन्मनेछु, जुनी यही माटोमा जन्म लिनेछु भन्नुभएको छ। भन्नाले भोलि कसैले गोली हानेर मेरो प्राण लियो भने पनि यही कर्मभूमि यही जन्मभूमि लिएर म फेरि आउनेछु भनेर भन्नुभएको छ। कति देश प्रेम प्रतिको कत्रो एकदम उहाँको त्यो भनौँ न एकदम मार्मिक छ। मलाई त यस्तो कुराले बडा भाव विह्वल बनाउँछ। हजुर, उहाँले किन यस्तो मृत्युको कामना गरिरहनु भएको छ। अस्ति गणेश नेपालीलाई सम्बोधन गर्दै उतै स्वर्गमा मिटिङ गर्ने कुरा गर्नुभएको थियो। म उहाँलाई के भन्छु भने बारम्बार यो मृत्यु चिन्तन लाई निरन्तरता दिनुभन्दा जीवन दर्शनलाई बढी महत्त्व दिउँ, किनभने तपाईँले धेरै लामो बाँच्नु छ हर्क साम्पाङज्यू, धेरै गर्नु छ। सायद त्यस्तो कुनै गोली अहिले नबनोस् जसले तपाईँको छाती भेटोस्, त्यो गोली र तपाईँको छातीको बिचमा अब 50-60 वर्षपछि भेटोस्, हामी यो भन्छौँ। यदि भेटै हुन्छ भने पनि सकेसम्म नहोस्। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा युवा चटाइमा गुन्द्रीमा बसेर काम गर्ने, राष्ट्रियताको अमूल्य निधिमा शिरपर गर्ने, देश बनाउने र देश बिगार्नेहरूको सातो लिने खबरदारी गर्ने हर्क साम्पाङ भनेको एउटा जोधा व्यक्ति हो, एउटा देशभक्त व्यक्ति हो। सयौं जुनीसम्म पनि यही धरतीमा बास होस् भनेर उहाँले भगवानसँग प्रार्थना गर्नुभएको छ। अब उहाँलाई नि हिलो छाप्नेको कमी छैन, तपाईँले देखिरहनु भएको छ। होइन, 1 महिनाको बिचमा उहाँले जस्तो दार्चुलाको काठेतुङमा पुल उद्घाटन गर्नुभयो, अहिले फेरि धरानको होइन सेउती खोलाको त्यो पुल फलामे पुल उद्घाटन गर्नुभयो, त्यो धरानको वार्ड नम्बर 13, 14 र 4 लाई जोड्दो रहेछ। र सँगसँगै उहाँको एक ढङ्गले भन्दाखेरि चाहिँ यसलाई चाहिँ दार्चुला 2 को पुल भनेर पनि भनिएको छ। एक महिनाको बिचमा 2वटा पुल उद्घाटन गर्दै गर्दा। तर दार्चुला पुलबारे चाहिँ जसरी त्यहाँ धेरै सामान्य लागतभन्दा 4 गुणा बढी लागत चाहिँ खर्च भयो होइन भन्ने हिसाबले एक ढङ्गले विरोधीहरूले उडाइराख्दाखेरि उहाँले के स्टार लेख्नु भएको छ भने पुण्य सर, हो हाम्रा श्रमदाताले भात खाए, मासु पनि खाए, अब तिमी जाऊ न त दार्चुला भात नखाई काम गरेर पुल थापेर आऊ, अब तिम्रो पालो। हो हाम्रा श्रमदाता गाडी चढेर गए, ठिक छ, अब तिमीले हिँड्दै जाऊ न त दार्चुला। हो सबै सरकारले नै दिएको रहेछ, त्यो पनि माने, अब तिम्रो पालो, जाऊ न त 60 दिनमै एउटा पुल 60 दिनमै एउटा पुल सडकै बनाइदेऊ न त, के को ल्याङ हो भनेर भन्नुभएको छ। अब यस्तो अब कुरा यहाँ के छ भने अब उहाँले वास्तवमा पुल बनाएपछि एकाथरी मान्छेलाई उडाबो, त्यो तिनै मानिस हुन् जसले उहाँले पिइरहेको ग्रिन टीलाई बियरको लेभल लगाइदिन्छ। र ती तिनै मान्छे थिए जसले मलाई झाड बक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ नखाए पनि नक्कली जडिया बनाएर कुख्यातिको मार्गमा धकेलेका थिए र नर्क खस्ने पाप गरिरहेका छन्। ती तिनै मान्छे हुन् जसको मुद्दा, भ्रष्टाचारको मुद्दा अझै पनि सर्वोच्च अदालतमा विचाराधीन छ। अरे बाबा, एउटा कुख्यात बगली मार्ने जसरी सज्जन मान्छेलाई चोर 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 भन्दै बदनाम गर्छ, त्यसै गरी जो चोर उसैको ठुलो चोर, जसको मुद्दा सर्वोच्च अदालतमा त्यो पनि भ्रष्टाचारको छ, जो कहिले जेल जाने हो ठेगान छैन, त्यसले चाहिँ हर्क साम्पाङलाई हिलो छ्याप्ने। अहिले पनि त्यो मानिसले अब नाति नातिना खेलाइरहेका वृद्ध सचिवहरू प्रशासकलाई दुःख नदिनु राज्य, उनीहरू करोडपति हुन् कि अरबपति भनेर पानीमाथि ओभानु भन्ने कोसिस गरिरहेको छ, सम्पत्ति उनीहरूको जाँच हुनु हुँदैन भनिरहेको छ। भन्ने बित्तिकै यो ढोङ्गी यस्ता पाखण्डीहरूको कमी छैन। र म आफ्नो मुद्दाको बारेमा चिन्ता गर भन्छु, चिन्तै गर्नु छ भने रवि लामिछानेले राजकोट हस्पिटल बनाउँछु भनेर 25 करोड उठाए, 5 करोड मात्रै खर्च गरे, 20 करोडको हिसाब किताब माग्नु नि। अनि यहाँ कोरोना कालमा रवि लामिछाने फाउन्डेसनमा जम्मा भएको करोडौं रुपियाँको हिसाब माग्नु, सरकारसँग हाम्रो ट्याक्सबाट तिरिएको
4 करोड रुपियाँ लगेको छ र हामी जानेले त्यो पैसाको हिसाब किताब माग्नु त्यो माग्नु छैन। ए बाबा त्यस्तो शिकायत गुनासो छ भने यार मिडिया ट्रायल गर्न छोड्नुहोस् न तपाईँ। तपाईँलाई के थाहा छ भने यसमा सिर्फ तपाईँ मिडिया ट्रायल मात्रै गर्न सक्नुहुन्छ, कोर्टको ट्रायल गर्न सक्नुहुन्न। तपाईँले सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस वा अख्तियारमा उजुरी दिन सक्नुहुन्न, किनभने यो त राज्यको पैसा पनि होइन। एक त दोस्रो उहाँलाई पाइ पैसा जसले दिएको छ, तपाईँ त एक सुका नदिने, बरु मैले सुम्निमा पारुवाङको लागि दिएको छु, तपाईँ एक सुका काहीँ चुनुदाम चन्दा दिनुभएको छैन। सुम्निमा पारुवाङको बारेमा के भन्नुहुन्छ? यिनीहरूको राई पार्टीले 5 लाख 10 लाख पर्ने जग्गालाई अधिमूल्याङ्कन ओभर रेटेड गरेर 50 लाखसम्म बेचेर किनेर महाको कमिसन, करोडौँ कमिसन कुम्र्याए भन्नुहुन्छ। अब युद्धकालको त यो नक्कली माओवादी हो, यसले चन्दाको धन्दा गरेर वाइसिएलले करापज्याप बनायो भनेर आफ्नै आँखाले देखे चाहिँ गर्नुहुन्छ। त्यस्ता फेक न्युज गोबल्स प्रोपोगन्डालाई शिरोधार्य गर्नुहुन्छ। त्यति मात्रै होइन, उहाँको होला कुनै जमानामा आफ्नो घर थियो, के थियो, अब एउटा घरबार त उसको पनि बिग्रिया छ नि, के अरे नेल्सन मण्डेला होइन, सी जिनपिङको पनि बिग्रिया छ। हो त्यो कुरालाई हाइलाइट गरेर ऊ छोरीले नागरिकता पाइन भनेर बमण्डर गरेका छ, नभएको चियो चर्चो गरेका छ। त्यति मात्रै, कानुनी रूपमा त उहाँ सेफ जोनमा हुनुहुन्छ हर्क साम्पाङज्यू, त्यसकारण तपाईँले केही गर्न सक्नु भएन। अब अहिले पनि म के भन्छु भने तपाईँलाई त्यत्रो शिकायत छ, 40 लाखको लागतमा निर्माण सम्पन्न हुने, 40 लाख भए पुल बनाउन पुग्ने पैसा छेलो खेलो हुन्थ्यो, 40 लाखले छेलो खेलो हुन्थ्यो। सुन्नु न, म भन्छु तपाईँलाई यो लाग्यो कि यिनीहरूले 1.5 करोड खर्च गरेर 4 गुणासम्म कमाए कुम्ल्याए भन्ने तपाईँलाई त्यस्तो तपाईँको पापी मनले शङ्का गर्छ भने प्लिज तपाईँ मिडिया ट्रायल गर्न छोडिहाल्नुहोस्, तपाईँ कोर्ट धाउनुहोस्, अख्तियार धाउनुहोस्, उजुरी हाल्नुहोस्, शिकायत गर्नुहोस्। तर तपाईँलाई राम्रो छ, थाहा छ बाहिर प्रोपोगन्डा गरेर बदनाम मात्रै गर्न सकिन्छ, तर त्यो होइन। किनभने अहिलेको इन्जिनियरिङ डिजाइन, अहिलेको माल ढुवानी, अहिलेको मजदुरको ज्याला, अहिलेको लागत इस्टिमेटवाला थाहा छैन। 50 रुपियाँ पेट्रोल पनि पर्ने थियो, आज 200 रुपियाँ पेट्रोल पर्छ, डिजेल 200 पर्छ। शीतयुद्धकालीन सोचबाट गुज्रिनु भएको पुरातनपन्थी सोचको मान्छे, त्यसकारण 90 को दशकको हिसाब किताब ल्याएर हुँदैन। हो हामी यो चाहन्छौँ कि साँच्चै तपाईँले यो विषयलाई लिएर तथ्यसहित यदि सिआइबीमा जानुभयो अथवा तपाईँ अख्तियार जानुभयो र उहाँलाई भ्रष्टाचारी प्रमाणित गर्नुभयो भने चाहिँ तथ्यसहित क्या बात भन्नुला, हामी पनि हर्क साम्पाङको बारेमा वाह भन्न छोडिदिन्छौँ। तर यसरी बदनाम गरेर बन्द गर्नुहोस्, राम्रो कामलाई राम्रो भन्नुहोस्, वाह क्या बात, शाबास हर्क साम्पाङज्यू, तपाईँले म प्रधानमन्त्री हुन्छु भनेर सोचिरहनु भएको छ। एउटा तपाईँलाई नयाँ सिनारियो बताइदिन्छु। अब बालेन शाह र रविको लडाइँ त उत्कर्ष होइन। बालेन शाहको विषयमा कुराकानी गर्दाखेरि यो राष्ट्रवाद सरकार चाहिँ भ्रष्टाचार विरुद्ध सुशासन कायम गर्ने, जवाफदेहिता र पारदर्शिताका मूल मन्त्र लिएर यो सरकार भन्नाले यिनीहरूले गठन गरे। तर अहिले जस्तो भन्नाले यो राज्यको दोहन भयो, अनावश्यक रूपमा दोहन भयो भनेर योभन्दा अगाडिको सुशीला कार्की सरकारले समेत स्वकीय सचिवको व्यवस्था भन्नाले सांसदहरूलाई होइन, सङ्घीय सांसदहरूलाई स्वकीय सचिवको व्यवस्था हटाएको थियो। तर यो सरकारले पुनः बिउतायो स्वकीय सचिव राख्ने व्यवस्था, सांसदहरूलाई, सङ्घीय सांसदहरूलाई स्वकीय सचिव राख्ने व्यवस्था गर्यो। हर्क साम्पाङले यसमा के लेख्नु भएको छ भने, मैले राज्यको भार धेरै घटाउन नसके पनि सांसदलाई दिन लागेको स्वकीय सचिव नलिने निर्णय गरेको छु। त्यो स्वकीयलाई दिने तलब भत्ताले कुनै गरिब विद्यार्थीलाई खाना लगाउन दिइयोस् भनेर भन्नुभएको छ। कसरी हेर्नु भएको छ पुण्य सर? अब भनौँ न आर्थिक व्यवहार धेरै पर्ने भयो भनेर अनेक के गर्ने भनेर आएको सरकारले एकपछि अर्को गर्दै राज्यलाई आर्थिक भार पार्ने गरी निर्णयहरू गरिरहेको छ। कसरी हेर्नु भएको? अब सुन्नुहोस्, मन्त्रीहरू स्टन्टमा व्यस्त, काहीँ गृहमन्त्री बिल तिर्न लायो भनेको छ, काहीँ के भनेको छ, स्टन्ट गरेको छ, सम्झाएको छ भनेको छ, मिटरबाजीहरू छ, पोइन्टमा कुरा गरेको छैन, इमोसनल ब्ल्याकमेलिङ गरेको छ, प्लेनमा ल्याएको भनेको छ, मान्छेलाई अल्गोरिजमबाट भ्रमित पारेको छ। यो परिघटना सांसदहरूको स्वकीय सचिवलाई वात्तै भत्ता दिने यो घटिया निर्णय त्यतिखेर भएको छ जतिखेर देशमा नयाँ कर नीति लागू भएर जनता ठहरै भएका छन्। याद गर्नुहोस्, यिनीहरूले त्यति मात्रै गरेनन्। म अहिले तथ्य नै तपाईँलाई दिन्छु, सचिव स्तरको तलब खाने गरी दर्जनौं मान्छेलाई मन्त्रालयमा यिनीहरूले भर्ती गरिसके। याद गर्नुहोस्, त्यसबाट करोडौं रुपियाँ
मासिक राज्यको ढुकुटीबाट हाम्रो ट्याक्सबाट निक्लिन्छ। एकातिर सुकुम्बासीको व्यवस्थापन भनेर अरबौँ खरबौँ खर्च गर्नुपर्ने अवस्था छ, अर्कोतिर यो सब कुराको पुर्ताल कहाँ? अब सांसदलाई त तलब भत्ता लिनु नहुने देश हो यो अहिलेको अवस्था हेर्दा। स्वयंसेवक ढङ्गले सांसद 1 रुपियाँ राष्ट्रिय ढुकुटीबाट सांसद मन्त्री सरकारी कर्मचारी सकेसम्म नलिएर देश पुनर्निर्माणमा लाग्नुपर्ने बेलामा सांसदले त हसुरे तिनका आसेपासे पिए नोकर चाकरलाई पनि पोस्ने गरी राज्य कोषमा लखनऊ लुट गर्दैछ। उहाँले नलिने निर्णय गर्नुभयो। अब हेर्नु त्यो पैसा कहाँबाट हामीबाट निचोरेर हाम्रो रगत चुसेर हाम्रो पसिना चुसेर यिनीहरूले के गर्दैछन्? हामीलाई कहाँ कर लगाउँदैछन् भने अब स्वास्थ्यमा 3% समता कर। ल हेर्नुहोस्, मर्न लागेको मान्छेले पनि यहाँ कर तिर्नुपर्छ होइन। शिक्षामा 3% समता कर, के भने यो समता कर भनेर? विद्युतमा 15% सम्म भ्याट, राइड सेयरिङमा भ्याट, आन्तरिक उत्पादन प्रवर्धन तथा संरक्षण शुल्क डिपिएफ, स्वच्छ पूर्वाधार लगानी शुल्क, सेयर कारोबारबाट भएको नाफामा नयाँ दरको पुँजीगत लाभ कर, घर जग्गा कारोबारको कर, आयकरको नयाँ सीमा, सिप प्रवर्धन शुल्क भनेर हेर्नु विदेशी छ बिहा गर्ने नेपाल र नेपालीलाई बर्बाद पार्ने, 75% इङ्ग्लिस 25% नेपाली बोल्ने, टाई सुट लगाउने, देशको बारेमा कुनै चिन्ता नगर्ने, तलब भत्ता खानकै लागि दुध दही घिउ पनिर शिक्षा स्वास्थ्य बिजुली जताततै कर लगाउने गरिब मारा अर्थमन्त्री बालन सरकारले तुरन्त बर्खास्त गर्नु पर्यो र यो कर नीति फिर्ता लिनु पर्यो। हिजो बालनले त चाहेको भन्ने कुरा नै आइरहेछ। यसको कारण होइन, त्यो त के भने विधानमा चाहिँ बालनको प्रतिकूल हुने गरी सभापति राज्यलाई त फेरि अरबौँ भार पर्ने भयो त प्रोफेसर। त्यो अरबौँ भार पार्छ भनेर हटाउन खोजे होइन। विधानमा रवि लामिछानेको इसारामा बालन शाहलाई नै हटाउन मिल्ने प्रावधान राखेको हुनाले उनी आगबबल्ला भएको। यो जनतालाई यत्रो भार पर्यो भनेर होइन, किनभने यिनीहरू पनि सुकुम्बासी बस्तीमा डोजर हान्ने मान्छे हुन्, गरिबलाई उठीवास लगाउने होइन। अहिलेको सांसदहरूको स्थिति हेर्दा त यिनीहरूलाई स्वकीयता चाहिने हो कि नचाहिने हो कि यिनीहरूले स्वकीय भए पनि नभए पनि पर्फर्मेन्स राम्रो देखाउन सक्दैन भन्ने हिसाबले कतिपयले यिनीहरूलाई के स्वकीय चाहियो? यिनीहरू नै स्वकीय स्तरका छैनन् भन्छन् कतिपयले। के हो स्वकीय राख्ने भनेको त तपाईँको मन्त्रीहरूले पाउँछ होइन, त्यो नियम यी सांसदहरूले चाहिँदैन होइन। राखे आफ्नो गोजीबाट राख्छन् त। राज्यलाई व्यवहार किन पार्ने होइन? हामीले कुकुर त पालेकै छौँ तर किर्ना किन पाल्नु पर्यो? कुकुरको जिउमा टाँसिएको भने जस्तो हो के हो। त्यस कारणले गर्दाखेरि जनतालाई चौतर्फी लुट गर्ने यिनीहरू। त्यसैले म तपाईँलाई भन्छु, अघि मैले एउटा कुरा भन्दै थिएँ, रवि लामिछानेले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नयाँ वेबसाइट लन्च गरेछन् है। त्यो वेबसाइटमा चाहिँ हिजो बिहिबार उनीहरूको पदाधिकारीको ऱ्याङ्किङ तोकेको छ। म तपाईँलाई अलिकति यो बताइदिन्छु कसरी कसरी बनाएछन् भन्ने। यो ऱ्याङ्किङ एकचोटि तपाईँले बालन शाह त्यो ऱ्याङ्किङमा छैन भन्ने कुरा आयो होइन? छैन। प्रधानमन्त्री नै प्रधानमन्त्रीकै ऱ्याङ्क छैन भन्नाले पार्टीमा उनी नै छैन भने त उनी के स्वतन्त्र मैले तपाईँलाई के भने प्रधानमन्त्री पदमाथि पनि प्रश्न चिन्ह उठ्यो। होइन कसरी प्रधानमन्त्रीको हैसियतमा उनी काम गरिरहेका छन् भन्ने कुरा उठेन पनि सर। होइन, मैले तपाईँलाई के भनेको थिएँ भने बालन शाह सुन्नुहोस् है, बालन शाह चाहिँ वास्तवमा भन्ने हो भने रासपाको आधिकारिक र सदस्यता लिएका मान्छे होइनन्, उनी प्रतिनिधि पनि छैनन्। उनलाई मनोनयन गर्ने भनिएको हो, उनको त्यसमा सहमति नहुन पनि सक्छ। उनलाई वरिष्ठ भनेर उधारो दिएको, तर बालन शाहलाई चाहिँ अहिले के गरेछन्, वरियता कसरी तोकेछन् भने नम्बर 1 रवि लामिछाने सर्रै सर्रा फ्यान क्लबको मुखिया रवि, नम्बर 2 स्वर्णिम, नम्बर 3 सोभिता, नम्बर 4 विपिन, नम्बर 5 अरू कोही यस्तै अक्रम बक्रम गर्दै गर्दै सागर ढकालको पनि 10-11 छ, कविर बुर्राकोटीलाई 13औं नम्बरमा पुर्याए अनि शिशिर अझ माथि राखेका छन् भनेपछि उनको नाम छैन। असीम शाहको चाहिँ छैन। के नियत बस्ने हटाइएको हो बालन शाहको? नियत बस हो। यसको अर्थ रवि लामिछानेले बालन शाहलाई जसरी पनि पार्टीबाट हटाउन उनलाई सकभर संसदीय दलको नेताबाट पदमुक्त गरेर प्रधानमन्त्री पदबाट हटाउन चाहन्छन् भन्ने स्पष्ट सन्देश हो। यसमा दुईटा कुरा हुन सक्छ, संकेत सन्देश हो यो। यसमा दुईटा हुन सक्छ। एउटा बालन आफैले खबरदार मेरो नाम नराख तिमीहरूको पार्टीमा छैन भन्दै आउन सक्छ। उनी त अब सनक सिंह पनि छन् नि, उनले नयाँ लौरो अभियान सुरु गर्नको लागि त्यो सब गरेको हुन सक्छ होइन। यो रविसँग मिलेर जान सकिँदैन भनेर। दोस्रो, रविहरूले आफैले इन्टेन्सनली उनलाई मेन्टल टर्चर दिन
किनभने अब वैधानिक हिसाबले उनले क्लेम गर्ने ठाउँ पनि भएन नि, उनलाई राजनीति थाहा छ कि छैन, महाधिवेशनमा उनी प्रतिनिधि छैनन्, अनि प्रतिनिधि नहुँदा फेरि प्रस्तावक र समर्थक चाहिँ बसेका छन्, प्रस्तावक चाहिँ उसको रविको उनी नै हुन्, प्रतिनिधि छैनन्, बन्द सत्रमा बसेनन्, अनि विधानमा सभापतिले अनि वरिष्ठ नेता धेरै राख्ने प्रावधान छ, त्यसकारण उनलाई अब उनको धेरै दिन राजसभामा छैन। यो हिसाबले हेर्दा रवि र बालेन त टुक्रिन्छन्। त्यतिखेर हर्क साम्पाङले सिलाएको दौरा सुरुवाल काम लाग्न सक्छ। बालेन शाह आफैले लो मेरो गुटको समर्थन तपाईँलाई भनेर एमाले काङ्ग्रेस सहितको समर्थनमा हर्क साम्पाङ कुनै दिन प्रधानमन्त्री भए, म प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वकांक्षा छ नि, त्यो भयो भने वा मध्यावधि चुनाव पनि हुनसक्छ। बालेन शाहलाई धेरै झ्वाक उठायो भने प्रधानमन्त्रीको विशेष अधिकार प्रयोग गरेर उनले संसदलाई विघटन गर्न सक्छन्, किनभने नेपालको इतिहासमा 2/3 फाप भएको छैन। तपाईँले देखिरहनु भएको छ त, काण्डमाथि काण्ड, केसमाथि केस, गरिबी त्यत्तिकै, महँगी त्यत्तिकै गरेपछि तपाईँले देखिरहनु भएको छ त सबै। त्यसैले यिनीहरूको चाउरे पिरती तपाईँले देखिरहनु भएको छ। यतिको यो गृहमन्त्री भन्दा त बरु त्यो खगेन्द्र सुनारलाई गृहमन्त्री बनाएको भए हुन्थ्यो के। किन मैले यो भनिरहेको छु भने यो गृहमन्त्री खगेन्द्र सुनारै बोल्न त जान्दछन्, काम गर्छन् उनले, केही काम त गर्ला नि। फेरि अर्को कुरो दलितको पनि प्रतिनिधित्व हुन्थ्यो, 60 लाख दलितको। यो गृहमन्त्रीले सिर्फ स्टन्ट देखाउने, यिनी खतरनाक पनि छन् नि त। अब हातमा टिओबीको ट्याटु छ, असंलग्न परराष्ट्र नीति र पञ्चशीलता विरुद्ध फ्री तिब्बतको पक्षमा यिनले केही काम गर्ने भावु पनि छन्, अस्ति रोए बोल्न नसकेर भक्कानी। राजनीतिमा लाग्ने मान्छे धेरै इमोसनल। गणेश नेपालीको पीडाले गणेश नेपालीको पीडाले छोएको मान्छे तपाईँको आर्यघाटमा आएर दागबत्ती दिने बेलामा यहाँ 2 थोपा श्रद्धाका आँसु चढाउँदैन, खसाउँदैन, फुल चढाउँदैन। त्यसकारण यो सब गोइको आँसु हो, यो सब ढोङ हो, यो सब नाटक हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई फेरि पनि के भन्छु भने अब देशमा एउटा नयाँ स्थिति आउँदैछ। दुर्गा प्रसाईले त अब भदौ असोजदेखि या वितण्डा हुन्छ टिकाएर हेर। दुर्गा प्रसाईको त के कुरा गर्नु, यो देशलाई भारतमा मिलाइदिए नि हुन्छ, बरु बाइक त सस्तो पाइन्छ भन्ने मान्छेको नि कुरा गर्न कुनै उपयुक्त छ र दुर्गा प्रसाई भन्ने मान्छे नि कुनै नेता अब यस्तो हो नि, डिप स्टेटले यो सरकार बनायो, अर्को मान्छेलाई तपाईले नेता जस्तो मान्नुहुन्छ। अर्को डिप स्टेटले फेरि यिनीहरूलाई ध्वस्त गरेर प्रवृत्ति त उस्तै न हो, टकराव गर्ने। त्यसैले मैले भन्न खोजेको आइरन कट्स आइरनको नीति होला। यहाँनिर के बुझिन्छ भने रवि लामिछाने इन्डिया भिजिटबाट आइसकेपछि सभापतिले नीतिगत निर्देशन दिने भन्ने कुरा। नीतिगत निर्देशन उनले केमा दिनु पर्थ्यो भने नेपालले भारतको 1 इन्च जमिन पनि मिचेको छैन, प्रधानमन्त्रीजी तपाईँ संसदमा जानुहोस्, रोस्टममा उभिनुहोस्, क्षमा याचना गर्नुहोस्, संसदको रेकर्डबाट अभिव्यक्ति हटाउन लगाउनुहोस् र नेपालले भारतको होइन, भारतले चाहिँ नेपालको सीमा मिचेको छ, अब हामी त्यो विषयमा खोज अनुसन्धान गर्छौँ भनेर बोल्नुहोस् भनेर नीतिगत निर्देशन रवि लामिछाने नमानेमा हटाउनु पर्दैन। यो सरकारका मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेलले आफ्नै साथीहरूलाई चाहिँ प्रज्ञा प्रतिष्ठान नियुक्त गर्न लागेको भन्ने कुराहरू आइरहेको छ। नातावाद क्रियावादको खुब विरोध गर्दै यिनीहरू आज चाहिँ फेरि तिनकै सिको गर्न लागे जस्तो छ, के हो भन्ने यो नातावाद कृपावाद फरियावाद त नेपालको सनातनी परम्परा। फेरि तपाईँलाई एउटा के हुन्छ भने नि गणेश पौडेलजी मेरो पनि साथी हो है, उनी अब कवि हृदयका साहित्यिक मान्छे हुन्, राजनीतिक मान्छे होइनन्। अब संयोगले बालेन पनि राजनीतिक थिएनन्, उनी पनि यस्तै साहित्य कला यस्ता कथा कुतुङ्गीमा बढी विश्वास गर्ने। अनि यिनले अब त्यही फिक्सन डिजाइनर भन्ने पैताला लेख्ने, अलिक अश्लील साहित्य पनि लेख्ने हो उहाँ गणेशजी। अब उहाँको एकदम ठुलो मित्र, उहाँले आफ्नै साथीहरूलाई नियुक्त गर्न मिल्छ, ती सबै मेरा साथी तयारी लगभग अन्तिम चरणमा पुग्यो भन्ने कुरा। मेरो ती सबै साथीहरू हुन्, त्यो जो प्राज्ञ हुँदैछन् नि, कुमार नगरकोटीजी कुलपति हुँदै हुनुहुन्छ, प्राय जसो अलमोस्ट ती सबै मेरो मित्र मण्डली हुन्। दीपक भाइ कान्तिपुरमा हुनुहुन्थ्यो होइन, अनि त्यसपछि तपाईँको त्यो अविनाश होइन दीपक सापकोटा भन्ने बनेपाको, अनि अविनाश श्रेष्ठ उहाँ सिनियर मोस्ट हो, एकाडेमीमा काम पनि गरेको, उहाँ पनि हाम्रो अग्रज दाजु हुनुहुन्छ, सब चिनजानका मान्छे। अब यहाँ बोलबोलमा छ मुखभरि पानी है। तपाईँ र मैले यहाँ इन्टरभ्यू गरिरहेको छौँ, साहित्यकारै ल्याउँदो रहेछ। यो पशुपति क्षेत्र विकास कोषमा पनि पहिला काङ्ग्रेस हुनुहुन्थ्यो, तीर्थ श्रेष्ठज्यूलाई यहाँ नियुक्त गरिएको छ, उहाँ पनि पोखराको जाने मानेको साहित्यकार। त्यसकारण अब साहित्यिक मान्छेहरूले साहित्यिक बाबा यो देशमा सुदन गुरुङ जस्तो मान्छे मन्त्री हुनसक्छ भने कुमार नगरकोटी कुलपति हुन् खाउन्, यसमा मेरो केही आपत्ति होइन। प्रधानमन्त्री बालेन शाहले आज के भन्नुभएको छ भने स्वदेशमा उत्पादित जुत्ता चप्पलको निर्यातमा सरकारले सहजीकरण गर्छ भनेर
व्यवसायहरूसँग छलफलमा चाहिँ उहाँले त्यो कुरा गर्नुभएको रहेछ। के भन्नुहुन्छ पुण्य सर? भन्नाले अब उहाँले अब गोल्ड स्टार जुत्ता लगाउनु भएको छ, विदुषी राणाले उत्पादन गरेको, उहाँले स्वदेशी उत्पादनलाई चाहिँ माया गर्नु भएको विषयलाई त हामीले सराहनै गर्नु पर्ला हैन? होइन, सानातिना कुरालाई चिया कपको तुफान बनाउन छोडौँ। मुख्य कुरो नेपालले प्रोडक्टिभिटी बढायो कि बढाएन, औद्योगिक पुँजीवादमा प्रश्रय दियो कि दिएन। जस्तो नेपालमा औद्योगिकरण गर्नु छ भने चीनको सहायता बिना अहिले यहाँ सम्भव छैन। बिआरआई अन्तर्गत अरबौँ रुपियाँ भित्राएर 20 खर्ब रुपियाँ 5 वर्षभित्र भित्राएर बहुआयामिक ढङ्गले विकासको मूल फुटाउनु पर्नेमा यस्ता त्यो हिजो बन्द भएको रुग्ण उद्योग सञ्चालन गर्छौँ के गर्छौँ भन्ने कुरा त निकै मिठो हो, तर हामी डब्लुटिओको सदस्य भयौँ। अब ह्युज परिमाणमा विदेशबाट यहाँ मालताल आउँछ, हामीले रोक्न सक्दैनौँ। नेपाली उत्पादन महँगो हुन्छ, मास स्केलमा प्रोडक्सन हुँदैन, विदेशबाट आउने सामानहरू निकै सस्तो हुन्छ, उपभोक्ताले त्यही खरिद गर्छन्। हामीले गर्नुपर्ने एसेम्बल कम्पनीहरू यहाँ बनाउनुपर्छ, चीनसँग मिल्नुपर्छ, अनि मित्र राष्ट्र जापानसँग मिल्नुपर्छ, विदेशी लगानी ल्याउनुपर्छ, स्वदेशी पुँजी परिचालन गर्नुपर्छ, राजस्व चुहावट रोक्नुपर्छ र देशको आर्थिक अवस्था मजबुत बनाउनुपर्छ। स्टन्टले देश चल्दैन। अहिले तपाईँले प्रज्ञा प्रतिष्ठानको कुरो गर्नुभयो नि, फिक्सन डिजाइनर भन्ने हाम्रो कुमार नगरकोटीजी, उहाँलाई अस्ति हृदयघात, हल्का हृदयघात भयो, उहाँको स्वास्थ्य लाभको कामना। अब हेर्नु, उहाँको साहित्य त्यस्तो उम्दा गति होइन, सामान्य हिसाबले अब भाषिक चमत्कार गर्न खोज्ने त्यही गर्ने यताउता हो। त्यस कारणले गर्दाखेरि म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, नेपालमा अहिले जे जति भइरहेछ यसले नेपाललाई सस्टेनेबल डेभलपमेन्टमा लाँदैन। यो एउटा फन्डा हो, यो एउटा जनता झुक्क्याउने ट्रिक हो। जनता झुक्क्याएर विकास गरे जस्तो गर्ने कि दिगो विकासको क्षेत्रमा एकदम हात्तीका पाइलाहरू सार्ने भन्ने कुरोको दायित्व यो सरकारको हो। यो हिसाबले हेर्दा अब हेर्नुहोस्, यो सरकार आएपछि अर्थतन्त्र तहस नभयो, 6 खर्बभन्दा बढी सेयर मार्केटमा ध्वस्त भयो। 6 खर्ब रुपियाँ भन्दा बढीको 600 अर्ब हेर्नुहोस् त, 600 अर्ब डुब्नु भनेको नेपालको सेयर मार्केट लगभग कोल्याप्स भयो भनेर बुझ्दा हुन्छ। किनभने यहाँ हरियो बत्ती कहिल्यै बल्दैन, खालि रातोको रातो तपाईँले देखिरहनु भएको छ। अर्को कुरो, खुब आदर्शको गीता गाएर नथाक्ने आशिका तामाङको पनि त नयाँ नयाँ कुराहरू करोड चेक काण्डमा मुछिनु भएको रहेछ पुण्य सर। के हो यो? मसँग एउटा त्यो अस्ति एउटा मिडियाले बजाएको एउटा न्युज छ, म तपाईँलाई त्यो यहाँ देखाइदिन्छु, ल यहाँ सुनौ। राष्ट्रिय पार्टी रासोपा केही सङ्घीय सांसद आशिका तामाङको नाममा 1 करोड 35 लाख रुपियाँको शङ्कास्पद चेक जारी भएको र उक्त चेक किर्ते गरेर बनाएको भन्दै एक पीडित परिवारले छानबिन र कारबाहीको माग गरेको छ। अमेरिकामा बस्दै आएकी भक्तपुरकी कुस्मा बुढाथोकीको नाममा रहेको सानीमा बैंकको चेकमा नक्कली हस्ताक्षर गरी सांसद तामाङको नाममा रकम भुक्तानीको लागि पेश गरिएपछि यो गम्भीर बैंकिङ अपराध र राजनीतिक कनेक्सनको खुलासा भएको। पीडित कुस्मा बुढाथोकीले आफूले सांसद तामाङलाई कहिले नचिनेको र कुनै प्रकारको आर्थिक कारोबार समेत नगरेको अवस्थामा योजनाबद्ध रूपमा आफ्नो चेक किर्ते गरिएको दावी गरेकी छिन्। यो घटनाले चेक जालसाजी मात्र होइन, सानीमा बैंकको आन्तरिक सुरक्षा प्रणाली र प्रहरीको अनुसन्धान प्रक्रियामाथि नै हामी केही बोलेनौँ। अब तथ्य आफै बोल्यो। यो विषयमा आशिका तामाङजीले जवाफ दिनु पर्यो। तपाईँ आफूलाई पानीमाथिको ओभानो ठान्नुहुन्छ, हुन त तपाईँका कन्ट्रोभर्सीहरू निकै आएका छन्। हेर्नुहोस्, यिनीहरू त काका केमा जोडिया छन् भन्ने थाहै छैन। त्यसकारण यो खरानीमा रमाउँदै घन्टी बजाउँदै आएको यो टिमभित्र ठुलो भडास उत्रिनेवाला छ। यिनीहरू गाँड कोराकर गरिरहेका छन्, भोडी फराफर गरिरहेका छन्, जनतामाथि भद्दा मजाक गरिरहेका छन्। हो, म मान्छु हिजो स्थापित दलहरूले बाटो बिराए, गर्नुपर्ने जति सर्भिस डेलिभरी गर्न सकेनन्, तर उनीहरूले देश जलाएका थिएनन्। यो ढङ्गको रसातलमा देश पुर्याएका थिएवाद कृपावादको यो चरम लीला उनीहरूले देखाएका थिएनन्। तर एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने रासोपाबाट राजकाज चल्दैन। रासोपा फेलियर भइसक्यो। रासोपाले अब काँध फेर्नुपर्छ। मलाई लाग्छ रवि र बालेन बीचको जुन अस्तिको 4 घन्टे बसाइ छ नि, त्यसबाट उनीहरू धेरै नै तपाईँको फाटोमा गइसके। उनीहरूको बिचमा धेरै बेमेल भइसक्यो। उनीहरूको मतभेद मात्रै होइन, मनभेद नै छ्याङ्गे देखियो। बालेन शाहले त सोभिता गौतमलाई नि हटाउन चाहने कुरा आइरहेको छ। सोभिता गौतम अनि त्यसपछि तपाईँको 3 जना, सोनिम वाग्ले र माने अधिवक्ता, यी 3टै हटाउनु पर्यो भनिरहेछन्। उनको नारायण कडेल, उनी आयरल्यान्डको नागरिक भन्ने पनि छ। फेरि वर्षौँ अगाडि राजधानीमा बस्दा मैले चिने पनि थिएँ उहाँलाई, पहिला पत्रकार पनि हो नारायण कडेलजी। भनेपछि अब यहाँनिर तपाईँको रवि लामिछाने यो सरकार परिवर्तन गर्न चाहेको भन्ने बुझिन्छ। अर्थमन्त्री अहिले जस्तो डाक्टर सोनिम वाग्लेलाई हटाएर चाहिँ गोल्ड स्टारका विदेशी राणालाई ल्याउनु कुराहरू आइरहेको छ। के हुन्छ, उहाँ नेपालकी पहिलो महिला अर्थमन्त्री बन्ला। यस्तो
इतिहास रचलिन् रविलाई बालनले खडाखडै भनेका छन् तपाईँ मेरो क्याबिनेटमा हस्तक्षेप नगर्नुहोस्। अब मैले त्यसो पाएको भए तपाईँ सरकार चलाउनुहोस् त म पार्टी चलाउँछु भनेर बालन शाहले सिधै रवि लामिछानेलाई भनेको कुरा नै आइरहेछ। हो, रवि लामिछानेले सुदन गुरुङको ठाउँमा खगेन्द्र सुनारलाई गृहमन्त्री बनाउनु भने हो पहिला पनि, म तपाईँलाई प्रष्टै भनिदिन्छु होइन, सूची दिएकै हो। त्यो बालनले त्यो सूची वास्ता गरेनन्, उनको लागि सुदनै प्यारो हो एउटा कुरो। दोस्रो, सोभिता गौतमको ठाउँमा पनि रिप्लेसमेन्ट गर्न खोजेको छ, अर्कै कानुन मन्त्री उनले ल्याउन खोजेको बुझिन्छ। रविले थामथुम पारे हो पार्टीको उपसभापति भनेर हाम्रो बहिनीलाई। अनि त्यस्तै स्वर्णिम वाग्लेलाई पनि फायर गर्न खोजे भनेको मतलब रविको जुन तागतहरू छ नि, रविको ब्याकबोन सबै समाप्त गर्न खोज्दैछन्। रविका सबै मान्छेलाई क्याबिनेटबाट हटाउँदैछन् बालनले। र यो कम्प्लिटली बालन सरकार र पार्टी नै कोल्यास हुन्छ कि अब अरे बालन सरकार र रविका मान्छे सामेल भएको बुझिनेछ पछि। यो सरकार चाहिँ लौरोवाला बालनको हुनेवाला छ पछि अघि। त्यही भएर हर्क साम्पाङले पनि यसो टुच्चो टुच्चो सोडा हानिरहनु भएको छ। उहाँ पनि चलाक चाणक्य नीतिमा गएको मान्छे। अनि अर्को कुरो, हिजो राप्रपा नेता राजेन्द्र लिङदेनसँग 2-4 घण्टा उहाँले भेटवार्ता गर्नु, बालन शाहले भेटवार्ता गरेको भन्ने कुरा आयो। कारण के उहाँ पछि अहिले उहाँको अलिकति शैली परिवर्तन गर्नुभएको, संवादमा उहाँ केन्द्रित हुन थाल्नु भएको संविधान संशोधनको कार्यदलमा हाम्रा पनि केही बुदा छन् भनेर भेट्न खोजेको रहेछ लिङदेनले, त्यसको लागि भेटेको। अर्को कुरो, बालन शाहको तयारी के बुझिन्छ भने उनी रवि ग्याङलाई सरकारबाट निकालेर उनको सांसदहरू लिएर उनी विभिन्न दलहरूसँग मिलेर मिलिजुली सरकारमा पनि जान सक्छन्, त्यो अप्सन पनि छ। र रविले पनि बालनले पार्टी फुटाएमा पार्टीबाट एब्सोल्युट मेजोरिटी सहित सरकार बनाउन सकिन्छ कि सकिँदैन जोखाना हेरेका छन्। सम्भवतः यो लडाइँले या त रविलाई सेन्ट्रल जेल पुर्याउँछ, या त बालनलाई सरकारबाट हटाउँछ, या त मध्यावधि हुन्छ। यो तीनटा मध्ये एउटा हुन्छ। रवि र बालन चाहिँ मिलेर जान नसक्ने भयो। पुण्य सर, अब सङ्घीय संसदकी उपसभामुख रुबी कुमारी ठाकुर चाहिँ अहिले चीन पुग्नु भएको छ। आजबाट एउटा कार्यक्रम छ चीनमा। म अलिकति यो समाचार पढेर सुनाउँछु, त्यसपछि फर्दर तपाईँले विश्लेषण गर्नुहोला। सङ्घीय संसद कुमार ठाकुर पनि होला। सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार आगामी साउन 1 गतेदेखि भन्नाले आजबाट 1 गतेसम्म सञ्चालन हुने उक्त विशेष अन्तर्राष्ट्रिय मञ्चमा उपसभामुख रुबी कुमारीले नेपालको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। भ्रमण क्रममा उपसभामुखले सिजाङ तिब्बत स्थित लिन्चे सहरमा चिनिया कम्युनिस्ट पार्टी CCP-का तिब्बत सचिव वाङ जुन जेङसँग द्विपक्षीय हित र सीमा पार सहकार्यको विषयमा उच्च स्तरीय भेटवार्ता गरिन्छ। चिनिया अधिकारीहरूसँगको विभिन्न छलफल र अवलोकन भ्रमण सम्पन्न गरी यो प्रतिनिधि मण्डल आगामी साउन 4 गते स्वदेश फर्कने संसद सचिवालयले जनाएको छ भन्ने कुरा आएको छ। के भन्नुभएको? उपसभामुख रुबी कुमारीको नेतृत्वमा 5 सदस्यीय टोली चीन प्रस्थान। सिजाङ सीमा पार अन्तर्राष्ट्रिय सहकारी मञ्चमा नेपालको प्रतिनिधित्व उहाँले गर्दै हुनुहुन्छ र अब 4 गते फर्किँदै हुनुहुन्छ। कसरी हेर्नु भएको छ उहाँले नेपाल र चीनको सम्बन्धलाई कसरी कुन ढङ्गले विकास गर्न सक्नुहुन्छ? यो 5 सदस्यमा त्यहाँ तपाईँले स्ट्याटस चेक गर्नुहोस्। दीपकजङ ठाकुरको स्ट्याटस उहाँ हुनुहुन्छ कि हुनुहुन्न? उहाँले हटाएर त्यहाँका स्वकीय सचिव जो राई हुनुहुन्थ्यो उहाँले राईलाई हटाउनु होइन। यो टोलीमा दीपकजङ छन् कि छैनन् हुन सक्नुहुन्छ सायद। त्यो एकचोटि उहाँको तपाईँले पोस्ट चेक गर्नुहोस्। म बोल्दै गर्छु र तपाईँलाई के भन्छु भने नेपाल र चीन बीचको उच्च स्तरीय सम्बन्ध भने स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो तहको सम्बन्ध हो। र यो सम्बन्धलाई पुनर्ताजगी गर्नको लागि नेपालबाट बेला बेलामा उच्च स्तरीय भ्रमण हुन्छ। अब उहाँ एउटा माइनर पात्र हो। हेर्नुहोस्, चीनसँगको सम्बन्ध यो सरकारले खराब बनाइसक्यो। यो सरकारले प्रायोरिटी दिएको छैन। अस्ति अमरेश गए, यस्ता प्रमण्डलहरू बेला बेलामा भिजिट गरिराखेका हुन्छ। तर सरकारको हेड अफ दि गभर्नमेन्ट दीपकजङ ठाकुरको त मैले अहिले भर्खरै स्टार्स हेर्दाखेरि उहाँको दुःखद बुवाको स्वर्गारोहण भएको आज 4औं दिन पितृपूजा गरियो भनेर उहाँले हिजो अस्ति मात्रै हाल्नु भएको रहेछ। त्यो हिसाबले पूजा गरियो रे पितृपूजा भनेर भनियो। भइसक्यो, पितृपूजा पछि जान्छन् उनीहरू। त्यो त्यस्तो हुन्छ। के छ उनीहरूको त्यो भन्नाले बुवाको स्वर्गारोहण भयो, संवेदना दिउँ, त्यहाँ श्रद्धाञ्जली भनौँ। अब यहाँनिर के छ भने यसलाई हामीले धेरै हाइलाइट गर्नुभन्दा पनि रुबी कुमारी ठाकुरले श्रम संस्कृति पार्टीलाई दिएको धोका र उहाँलाई सम्भावित रूपमा समानुपातिक सांसदबाटै फिर्ता बोलाउने सम्भावना अलिकति बढिरहेको हो। होइन, दीपकजङ ठाकुरकै विषयमा कुरा गर्दा चाहिँ उहाँले अस्ति मात्रै एउटा स्ट्याटस के लेख्नु भएको रहेछ नि पुण्य सर? मिनेटमा स्ट्याटस लेख्न समय हुने श्रद्धेय अध्यक्ष हर्क साम्पाङजी फोन उठाउनु पर्दैन
भनेर अलिकति धम्कीपूर्ण भाषामा अनि फोन नउठाए पनि कल ब्याक गर्नु पर्दैन भनेर वाटको चिन्हसहित अलिकति आक्रोशको भाषामा लेख्नु भएको छ इन्सल्ट गराएको छ त्यो मैले बुझेँ। त्यसकारण म तपाईँलाई के भन्छु जनकजी भने यो मेसोमा अहिले राज्यमा जुन खालको तमासा देखिएको छ, विकृति देखिएको छ, विसङ्गति भारतन्त्र देखिएको छ, यसले राज्यलाई अराजकताको सुरुङभित्र छिराउने निश्चित प्राय छ। हर्क साम्पाङ त्यही भएर ज्यादै चिन्तित हुनुभयो। अब हेर्नु न, नेपालका नेता कति धनी छन्। पशुपति शमशेर र धवल शमशेरको बिचमा सिन्धिया परिवारको उनीहरू ज्वाइँ हुन् नि, 1 खर्बको सम्पत्तिको यहाँ लेनदेन भएछ। अब यहाँनिर 1 खर्ब 100 अर्ब 100 अर्ब भनेपछि हो। तपाईँले यो विचार आजभन्दा 10-15 वर्ष अगाडि हाम्रो कुल बजेटै यति मात्रै हुन्थ्यो। कुल बजेट त्यति थियो। 60 अब मैले त्यो तपाईँलाई वरियता भनेको थिएँ नि, वरियतामा बालेनको नाम गायब छ, नम्बर गायब छ। ल हेर्नुहोस् को छन्, म तपाईँलाई बताइदिन्छु। बालेनलाई रहस्यमय तरिकाले वरियता 1 नम्बर रवि लामिछाने, 2 नम्बर स्वर्णिम वाग्ले, 3 नम्बर सविता गौतम, 4 नम्बर विपिन आचार्य, 5 नम्बर चाहिँ तपाईँको असीम शाह, 6 नम्बर हरि ढकाल, 7 नम्बर निशा डाँगे, 8 नम्बर शिशिर खनाल। यसरी वरियता तय गरिएको। हैन, प्रधानमन्त्री भएको मान्छेलाई पार्टीमा त्यो वरियता छैन पर्दैन भनेर भने। अनि अस्ति वरिष्ठ नेता भने हैन नि रे, खोइ त वरिष्ठ नेताको नाम, खोइ वरियता नम्बर 2 खोइ। त्यसकारण तपाईँ यो सम्झिनुहोस्, या त बालेनले मेरो नाम नराख्नुहोस् भने यो पार्टीमा म छैन भने यसबाट अघोषित र रासपा फुटिसकेको बुझिन्छ। रवि र बालेनको अब यो चाउरे पिरती समाप्त हुँदैछ। र हुन त एकजना त्यो हाम्रो अङ्गिरस नेउपानेजीको छोरा के अरे सरी यहाँ एकजना ज्योतिषी हुनुहुन्छ ओजराज लोहनी, उहाँले साउनको 16 गते भयानक ठुलो केही तलबितल हुन्छ राज्य सत्तामै भनेका छन्। अब के हुन्छ उनीहरूले प्रेडिक्सन गरिरहेछन्। यति कुरो चाहिँ म तपाईँलाई भन्न चाहन्छु कि अबको यो हलचलले एउटा नयाँ खालको छाल ल्याउन सक्छ, तरङ्ग ल्याउन सक्छ। र अहिलेको अवस्था हेर्दा राज्य यो अवस्थामा चल्दैन। सुकुम्बासीको हरिविजोग छ। उहाँ हर्क साम्पाङले त लगेर दिनुभयो होल्डिङ सेल्टरका ती सामान्य बच्चाहरूलाई लगेर मद्दत गर्नु। तर यहाँनिर के छ भने तपाईँलाई म प्रष्ट रूपमा भन्छु, राज्यविहीनता छ, करै कर छ, करको कहर छ। सुटेड बुटेड मान्छेहरू यसरी हिँडिरहेका छन्। समस्या चौतर्फी छ। गोलभेडा फ्याक्ट्रीले फ्याँकिरहेको छ, तरकारी फ्याक्ट्रीले फ्याँकिरहेको छ। अब त्यो करारका कर्मचारीहरूको आन्दोलनको कारण सरकार झुक्न बाध्य भयो। चौतर्फी द्वन्द्व छ। सायद डिप स्टेटले यही चाहनी होला। त्यही भएर अहिले भारतीय मिडियामा पनि सरकारको चर्को आलोचना भइरहेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई त विशेष अदालतमा मुद्दा दायर भयो त हिजो, होइन? मुद्दा दायर भयो होइन, मुद्दा त दायर हुन्छ भन्ने थियो। अब किनभने त्यहाँ आग्रह पूर्वाग्रह छ। उहाँले सेयर मार्केट राम्रो बनाउनु भयो, के भयो अब तथ्य र प्रमाणसहित होइन। आज फेरि एमाले अध्यक्ष केपी शर्माले के भन्नुभएको छ भने असत्यलाई पनि सत्य होइन, नराम्रोलाई पनि राम्रो भन्ने कस्तो जमाना आयो भनेर भन्नुभएको छ। अहिले जे भने पनि सही भन्ने, जे गलत गरे यो सरकारले जे जस्तो गलत गरे पनि सही हो भनेर गलत प्रमाण खोज्नेहरूको विरुद्ध त कसरी लड्ने भन्ने चिन्ता व्यक्त गर्नु। यो देशमा दक्षिणपन्थी हावा चलेको बेला, दक्षिणी वायु पश्चिमी वायुको प्रभाव परेको बेलामा देशमा नराम्रो प्रतिकूल अवस्था हुन्छ। अब हेर्नु न, हर्क साम्पाङलाई नक्कली भ्रष्ट बनाउने, क्युआर पार्टी बनाउने यिनै, पुण्य गौतमलाई नक्कली जडिया बनाउने यिनै, कालापानी लिपियाको नक्सा ल्याए बापत केपी शर्मा ओलीज्यूमा ठुङ्ने यिनै। अब यहाँनिर देश जलाउने, देश विघटन गर्छु भन्ने, देशको सिमाना हामीले विदेशीको सिमाना मिच्यौँ भन्ने, अनि देशलाई बर्बाद बनाउने, आर्थिक रूपमा बर्बाद बनाउनेहरू हिरो। फेरि हेर्नुहोस् है कस्तो विडम्बना छ। हातमा टिओबीको ट्याटु खोपेर असंलग्न परराष्ट्र नीति विरुद्ध चलखेल गर्ने अनपढहरूलाई सम्मान दिने भनेपछि सबैभन्दा ठुलो कलियुग काहीँ छ भने यही छ। अब पनि सर अन्त्यमा एउटा मात्रै विषय, जस्तो बाथरुममा लडेका देउबाको दायाँ हात भाँचियो भन्ने समाचार पनि आयो। देउबा भनेको पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका पूर्व सभापति। यो विषयमा समाचार आएको रहेछ, म अलिकति पढेर सुनाउँछु तपाईँलाई। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा घाइते भएका छन्। हङकङमा केही दिन अघि बाथरुममा लडेर देउबाको दायाँ हात भाँचिएको छ। पूर्व प्रधानमन्त्री देउबा निकट स्रोतले घटनाको पुष्टि गरेको छ। स्रोतका अनुसार देउबा उपचारपछि त्यहाँकै स्थानीय अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। पछिल्लो समय हङकङमा बस्दै आएका देउबा बेला बेला पत्नी पूर्व परराष्ट्र मन्त्री डाक्टर अर्जुन राणा देउबाका साथ हिँड्दै गरेको भिडियो सार्वजनिक हुने गरेको छ। उनी 7 चैत्र 2082 मा सिङ्गापुरबाट थप उपचारका लागि भन्दै हङकङ पुगेका थिए। पूर्व सभापति देउबा त्यसअघि 13 फागुनको राति सिङ्गापुर एयरलाइन्सको उडानबाट सिङ्गापुर गएका थिए भनेर समाचार आएको छ। भन्नाले देउबाको हात त
बाथरुममा लडेर भाँचिएछ त पुनि सर। अब यसमा मानवता राखौँ, उहाँलाई गेट वेल सुन भनौँ। कसैको पनि दुर्घटनामा खुसी हुनु भने एक प्रकारको पाप हो। उहाँलाई चाँडै स्वास्थ्य लाभ होस्। उहाँको हकमा चाहिँ पूर्वाग्रह नराखिकन राज्यले निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान गरोस्। उहाँको छोरालाई त अब 7 दिने पुर्जी काटेको छ। उहाँको अहिले निकै प्रतिकूल समय सुरु भएको छ। हेर्नुहोस् 5 चोटि देशको प्राइम मिनिस्टर भएको, 6औं औँठी सुमसुमाइरहेको देउबाको यति प्रतिकूल दिन आउला भनेर कसैले सोचेका थिएनन्। र उहाँलाई गेट वेल सुन भनौँ। अन्तिममा तपाईँहरूको क्यामेरा बन्द नगर्नु होला। आज बिहान मैले देखेको एउटा सपना, यो चाहिँ तपाईँहरूको यो पेजमा काटियोस् र इजलासमा रहोस् भनेर मैले भनेको। मैले बेउजिनी बेलामा के देखेँ भने अर्जेन्टिना र स्पेनको गेम सम्पन्न भएछ। मैले अखबार पढिछु, कुनै अखबार यही हो भनेर क्लियर भएन। अन्ततः अर्जेन्टिनाले जित्यो 2026को वर्ल्ड कप, फिफा वर्ल्ड कप। अर्जेन्टिना 3 स्पेन 2 भनेर यसरी नतिजै आएको छर्रङ्गैदेखि। होइन यो विषयमा त कसैले लेखेको 2021मा लेखेको स्ट्याटस पनि भाइरल भइरहेछ। मलाई थाहा भयो तपाईँले भनेकै नतिजा आछ कि तपाईँले त्यसकै आधारमा होइन, मलाई थाहा छैन। त्यही पढेर सुत्नुभयो र देख्नुभयो कि? मलाई थाहा थिएन यो मलाई थाहा थिएन। जेस मैले देखेको एउटा भाइरल भएको व्यक्तिले पनि रियल समिक्स कि त्यस्तै के नाम छ मैले ठ्याक्कै मलाई थाहा भएन। उनले पनि यसपालिको वर्ल्ड कप स्पेन र त्यो भिड्ने भनेर अहिलेसम्मकै भइसक्यो मिलाइरहेछन् उनले त यो गेमको क्वार्टर फाइनल जिताको, सेमी भन्नाले प्री क्वार्टर फाइनल जिताको। होइन, कुनै टाइम ट्राभलरले कहिले भन्यो के गरौँ मलाई थाहा छैन। तर मैले देखेको सपना चाहिँ यही हो। यही भन्छु, यो इजलासमा रहोस्। धन्यवाद। ल, थ्याङ्क यू।